नमस्ते दर्शकबिन, तपाईँहरूलाई जनसरोकार कार्यक्रममा स्वागत छ। र आज जनसरोकार टोली यहाँको नौ माइलमा आइपुगेको छौँ। र यहाँ एउटा यस्तो खालको तपाईँले घटना देख्नुहुन्छ है, जसको कारणले गर्दाखेरि यहाँ क्षेत्रवासीहरूले धेरै समस्या भोग्न परिरहेको छ। तपाईँले हालै यहाँ माथिबाट पिडब्ल्युडीले फुटपाथ निर्माण गरेका छ, तर त्यो फुटपाथ निर्माण गर्दाखेरि यहाँ क्षेत्रमा जाने जुन चाहिँ मेन बाटो है, जस बाटोबाट प्रायः 70 धेरै घरहरू चाहिँ यसै बाटो भएर चाहिँ हिँड्ने गर्छ, र यही बाटो चाहिँ बन्द गरिदिएपछि आम मानिसहरू धेरै समस्यामा परिरहेका छन्। र तपाईँहरू यो जुन चाहिँ यहाँनिर सिँढी देखिरहनु भएको छ है, यो सिँढी मार्फत चाहिँ विद्यार्थीहरू ओहोरदोहोर गर्ने गरिरहेको छ। र तपाईँले यो जुन चाहिँ सिँढी देख्नुहुँदैछ, यो एकदमै भरपर्दो छैन। यहाँबाट विद्यार्थीहरू अथवा कोही मानिसहरू लडिगयो भने कुनै पनि समय दुर्घटना हुन सक्ने एकदमै प्रबल सम्भावना देखिरहेको छौँ। र आउनुहोस्, हामी यस विषयमा यहाँका क्षेत्रवासीहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूले कस्तो कस्तो समस्याहरू चाहिँ भोगिरहेका छन्। पिडब्ल्युडीले फुटपाथ निर्माण गर्दा वर्षौँदेखि क्षेत्रवासी सिँढी रहेको एउटै बाटो पनि बन्द गरेपछि अहिले क्षेत्रवासीहरूले व्यापक समस्या भोगिरहेका छन्। बाटोलाई लिएर एक महिनादेखि भोग्दै गरेको समस्याबारे क्षेत्रवासीले सम्बन्धित विभागलाई गुहार गर्दा पनि विभाग मौन रहेको उनीहरूको गुनासो छ। पिडब्ल्युडीले लापरवाहीसँग काम गरेको क्षेत्रवासीहरूले आरोप लगाएका छन्। यो समस्या 20 वार्ड अन्तर्गत 9 माइल स्थित केबी ग्यारेज परिसरको हो, जहाँ पिडब्ल्युडीले फुटपाथ निर्माण गर्दा क्षेत्रवासीको जीवन रेखा मानिने बाटोबाटै अग्लो वाल निर्माण गरेर बन्द गरिदिएको छ। यस बाटो 9 माइल केबी ग्यारेज मुनि गाउँको प्रायः 70 एउटै मार्ग हो। पिडब्ल्युडीले बाटो बन्द गरिदिएपछि अहिले आम मानिस लगायत विद्यार्थीवर्ग एउटा जिस्नुको सहाराले ओहोरदोहोर गर्न बाध्य रहेका छन्। यो स्थिति एकदमै चिन्ताजनक देखिएको छ। कुनै पनि समय यस लिस्नुबाट आम मानिस लगायत विद्यार्थीहरू खसेर दुर्घटना हुन सक्ने सम्भावना देखिन्छ। पिडब्ल्युडीले फुटपाथ निर्माण गर्दा क्षेत्रलाई सिँढीको जोहो गरिदिन्छु भनेर आश्वासन दिलाए पनि अहिले फुटपाथ निर्माण गरिसकेपछि विभागले बाटो बनाइदिनुको सट्टा चुपचाप बसेको मानिसहरूको गुनासो रहेको छ। यसरी फुटपाथ बनाउँदै ल्यायो होइन, अन्त ठिकै छ, जहाँसम्म बनाउँदै ल्यायो त्यो हामीलाई केही छैन भन्नु होइन, यो गभर्मेन्टको चिज हो। तर आज हेर्नुहोस् न, यो गाउँमा यस्तो प्रकारले भइरहेको छ, यहाँनिर त यति साह्रो यहाँनिर त बाटै छैन होइन। यो उहिले जुगदेखिको बाटो हो, यत्रो फेरि एउटा घर होइन, दुइटा घर, तिनवटा घर होइन, गाउँ डल्लै छ, 30-35 घर छ, तल तल घर छ हो। तर नानीहरू हिँड्छ, बुढाबुढी हिँड्छ, बिमारी कति छ होइन। अब यस्तो अवस्था त अब यो बनाइदिन्छु भने पिडब्ल्युले अहिलेसम्म बनाइदिएको छैन, अब यहाँबाट बनाइदिन्छु भने यहाँनिर बाटै छैन हो, यस्तो डरलाग्दो छ, यस्तोमा बुढाबुढी कसरी हिँड्ने। अन्त यसो तेर्सो बनाइदिन्छु भने त्यो पनि अहिले बनाइदिएको छैन हो। अन्त यो अवस्थामा चाहिँ यहाँ परिरहेको छ, अब बुढाबुढी बिमारीहरू छ, कति बिमारी ल्याउनु साह्रो परिरहेको छ। एक दुई दिन त हामी अर्काको दैलोबाट हिँड्दैछ होइन, अब अर्काको दैलोबाट पनि कति दिन चाहिँ हिँडाउने, अर्काको दैलोबाट पनि त अब हिँड्नु दिँदैन, बर्खा लाग्यो, पानीले पर्छ, अन्त अहिले त्यो हिँड्ने बाटोहरू पनि ब्लक गरिदिएको छ। अन्त अब कहाँ कसरी चाहिँ हिँडाउने, अब यो न्याय त हामीले पाएको छैन नि त, यो गाउँले न्याय पाउनुपर्छ नि। अन्त यो कारणले आज हामीलाई मिडियाल भन्नु कर लागेको नि, अन्त मिडियाल फ्लस गर्छु भनेर हामीले मेमोरियम हामी सबै एचडिओ एचडिओ सबैतिर बुझायो, हामीले चेयरमेन सबै डिएमडिएमलाई एचडिओलाई पनि चेयरमेनलाई कमिसनर सबलाई बुझायो, अनि वार्ड कमिसनरलाई पनि चेयरमेनले पठाउनु भयो, हेऱ्यो। अन्त पिडब्ल्युले गरेको चिज हामीले यो हामीले हात लाउनु ठिक होइन भनेर भन्नुभयो उहाँहरूले पनि हो। हामीले मेमोरियम चढाएको यो कागजहरू पनि हेर्नुहोस् है, हामीले सबै एप्लिकेसनहरू हामीले बुझाइसकेको छ, र पनि आज कसैले अब पाइला चालिदिएको छैन, अनि हामी चाहिँ अब कसलाई भन्नुपर्ने, अब के गर्नुपर्ने। यो गाउँको चाहिँ यस्तो कालो पानीमा पसेको जस्तो भइसकेको छ होइन, मान्छेको जीवन एक दिन मर्छ, हामी मान्छे त जसो तसो अर्काको दैलोबाट हिँड्छौँ है, तर एक दिन मर पऱ्यो भने चाहिँ हामी कसरी चाहिँ डेड बडी लाने, डेड बडी त हामी चेप्याएर लानु सक्दैन, झोलामा हालेर लानु सक्दैन, सजाएर है स्वागत गरेर लानुपर्छ।
अनि हामी चाहिँ कसरी चाहिँ हामी यो गाउँले चाहिँ किन हामीले चाहिँ न्याय पाएन, हामीले चाहिँ गाउँले चाहिँ न्याय पाउनुपर्छ भने हाम्रो चाहिँ अब गाउँको चाहिँ यो गुनासो छ होइन। कति समयदेखि चाहिँ यो समस्या यो समस्या चाहिँ हामी कतिको भयो, एक महिना बेसी भइसक्यो, बेसी नै भइसक्यो। यो जब फुटपाथ बनाउनु सुरु भएको त्यहाँदेखि ड्याप्पै बाटो नि बन्द भयो, यति सब जग्गा न्याय पाएको छ, न्यायको काम हुँदैछ, तर यहाँ न्याय छैन। यो बाटो त उहिलेदेखि हो, यति बाटो त छोडिदिनु पर्ने थियो तर भन्दा पनि त छोड्दिएन। अगाडि पनि भनेको फुटपाथ अगाडि पनि भनेको, अब पछाडि यो बारी सकेर पनि उनीहरूले भने यहाँबाट हामी बाटो निकालिदिन्छु, अन्त यहाँबाट हुँदैन, हामी सक्दैन, नानीहरू हिँड्नुपर्छ, यसो सानो नानी बुढाबुढी छ, बिमारी छ गाउँभरि, हेर्नुहोस् तपाईँहरूले कति अन्याय भएको छ। अन्तखेरि यसरी बनाइदिन्छु भनेको थियो, अब त्यो पनि बनाइदिएको छैन, त हामी के गर्नुपर्ने? अब काम रोकिदिएको छ, अब कसो सबै निकालेर गइसक्यो, लगिसक्यो। अब हामी यो गाउँलाई चाहिँ अब कसले चाहिँ न्याय दिने? अब यो चाहिँ अब तपाईँहरू मिडियाहरूले चाहिँ अब खास गरिदिन्छ, तपाईँहरूले चाहिँ अब कहाँ कहाँ पुग्नुपर्ने है, यो कुराहरू चाहिँ पुऱ्याएर अब ठुलोबाट कुरा पुऱ्याएर चाहिँ हामीले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ हाम्रो गाउँको चाहिँ यो छ, गाउँले चाहिँ रिक्वेस्ट छ एउटा होइन, छैन गाउँको चाहिँ बाटो खालि यो यही मात्रै हो, अरू कहीँ छैन, छैन यही मात्रै हो। यो एक दुई दिन हामी यताबाट हिँड्ने दैलोबाट, तर अब अर्काको दैलोबाट पनि कति दिन दिन्छ हो कि न भने, बिल्डिङको अर्काको प्यासेजबाट हिँड्नु त दिँदैन, एक दुई दिन त दुःख सुख थियो हामीलाई दियो होइन, तर अब त हामी अब कहाँबाट हिँड्ने उहाँहरूले पनि बन्द गऱ्यो, बिमारी हुन्छ, ठुलो ठुलो चिज ल्याउँछ, अन्त मेन त मऱ्यो अब मान्छेको जीवन होइन, एक दिन मर्छै मर्छ, तर अब हाम्रो डेड बडीहरू चाहिँ कहाँबाट लाने? अब चाहिँ अब यो समस्यामा परेको छ, अब यो समस्याहरू चाहिँ अब सबैले अन्त छैन, एउटा झोला बोकेर जानु पनि अर्काको दैलोबाट अप्ठ्यारो नि, ठोक्किन्छ कि लड्छ कि पोखेर मैला पो हुन्छ कि भन्ने डरसरी छ हो। अन्त यो चाहिँ हामीले न्याय पाउनुपर्छ भनेर चाहिँ हाम्रो अब गाउँलेहरूको चाहिँ यो तपाईँहरूलाई गुनासो छ होइन, तपाईँहरूले चाहिँ अब यो अब कहाँ कहाँ पुग्नुपर्ने अब मिडियाद्वारा होइन, मिडियाले नै सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ हाम्रो चाहिँ बिन्ती छ। तपाईँको नाम चाहिँ? म चाहिँ नमेलको रेसिडेन्ट हो, अनि यहाँ चाहिँ एभ्री इयर जब पानी पर्छ, बर्खाको समय चाहिँ घर घरभित्र पानी पस्छ। कालिम्पोङमा हिल्समा त फ्लडिङ कहिले सुनेको छैनौँ, तर फ्लडिङ हेर्नु छ भने चाहिँ हाम्रो गाउँ आउनु सक्नुहुन्छ, नानीहरूलाई बुझाउनु छ फ्लडिङ के हो भन्दा चाहिँ घर आउनु सक्नुहुन्छ। घरभित्र पानीबाट चाहिँ हामीले बाल्टी बाल्टी उकाउँदै फ्याँक्नुपर्छ, त्यति मात्र होइन, बगाइ ल्याएको मैला चप्पल गार्बेज नानीहरूको डायपरदेखि लिएर नि, अनि कन्डम्सहरू त अरे हातले पक्रेर हामीले निकालेर फ्याँक्नुपर्छ। त्यस विषयमा 2016 हामीले एसडिओमा गएको थियौँ, एन्ड एसडिओ वाज भेरी भेरी कर्डियल, यति राम्रो मान्छे हुनुहुन्छ एसडिओले, सबै हाम्रो लागि गरिदिनु भयो। यहाँनिर नेटवर्क पनि छ भाइ है, योले हामीले सरिता राई हाम्रो एमएलए म्याडमलाई पनि बुझाउनु भयो, त्यसरी हामीले थुप्रो जतिजना थियो सभासद्देखि लिएर हाम्रो लोकल कमिसनर, चिफ इन्जिनियर, पिडब्ल्युडीको इन्जिनियर सरी असिस्टेन्ट इन्जिनियर मिस्टर कुमार चामलिङ त्यति बेला सेक्रेटरी हुनुहुन्थ्यो जिजिएमएमको, मिस्टर एचबी छेत्री चेयरम्यान, सबैलाई हामीले बुझाएको छौँ, तैपनि सबैले हेल्प गर्नुभयो त्यति बेला। तर अहिले चाहिँ के भयो भने यो झोराबाट यति साह्रो पानी बग्छ, आज चाहिँ पिडब्ल्युडीले जब यो कन्स्ट्रक्ट भयो उनीहरूले सबै कभर गरेर गर्नुभएको थियो, हामीलाई त थाहा भएन कभर गरेको थियो, देखेनौँ, जुन दिन खोल्दाखेरि चाहिँ यस्तो रहेछ, अब यो पानी चाहिँ सिधै गाउँ घर पसेछ। उनीहरूले अब अस्योरेन्स त दिएको थियो हामीलाई कि यहाँबाट उनीहरूले वाल बनाउँछ भनेर, तर कामै सबै बन्द छ। पानी जब पनि फ्लडिङ हुन्छ हामी चाहिँ राति सबै 10 बजीदेखि 3 बजी बिहान चाहिँ बाटोमै हुन्छ, हामीलाई त्यति साह्रो डर लाग्छ किनभने घरभित्र पानी पस्छ, त्यो अवस्था छ हाम्रो। अब खै उनीहरूले अस्योरेन्स दिनुभएको हो, नगरेको होइन, पिडब्ल्युडीले एकदमै अस्योरेन्स दिनुभएको हाम्रो बाटो पनि बनाइदिन्छौँ भनेर, यो यहाँको सिडी यस्तो बन्द भएको सिडी, अनि उनीहरूले सबै अस्योरेन्स दिएको वाल लगाइदिन्छु भनेर, तर केही पनि भएको छैन कि आर बी वेटिङ फर सम क्याटास्ट्रोफी टु ह्यापन, के मान्छे मर्नुपर्ने हो, घरभित्र पानी साँच्चै नै पसेको देखा पर्नुपर्ने हो, हामीले त्यति बेला मिडिया राति हुँदो बोलाउनु पर्ने हो, के गर्नुपर्ने हो हामी यस विषयमा पिडब्ल्युडीलाई तपाईँहरूले भने? यो हाम्रो लेटर्सहरू सबै छ, हामीले सबै लेखा पढ्दिन, उनीहरूले पर्सनल भेटेकोदेखि सबै गरिसकेको छौँ होइन, अब उनीहरूले कन्स्ट्रक्ट गर्दै गरेको चिजै बन्द गरिदिएन,
अन्त फेरि गएर भेटेको छौँ, तैपनि अब हामीलाई थाहा छैन भइहाल्छ भनेको छ, हामी गर्छौँ भनेको छ, तर कहिलेदेखि गर्ने हो कि केही अब उनीहरूको पनि केही त्यस्तै पऱ्यो कि होइन, डिपार्टमेन्टमा केही त्यस्तो साह्रो गाह्रो पऱ्यो कि, फन्ड छैन कि, हाम्रो यो स्टप भयो कि, चेयरम्यानलाई भेट्यौँ हामीले, म्युनिसिपालिटी चेयरम्यानलाई सबैले भेटिसकेको छौँ, नगरेको हामीले अफिसियली लिखित रूपमा जति जहाँ जहाँ दिनुपर्ने छ हामी दिइसकेको छौँ, आज पनि हामी गइरहेको छौँ, छुट्टी लिइबसेका छौँ, हामी सबै काम गर्छौँ, अब खै अब के चाहिँ गर्नुपर्ने हो भाइ थाहा छैन है, हाम्रो चाहिँ अवस्था चाहिँ यो छ, त्यसै कारणले वी हेभ नो अदर, हाम्रोमा अरू केही चाहनै थिएन, कुनै अप्सनै थिएन, त्यसै कारणले हामीले चाहिँ सोसियल मिडियाको साथ लिनै पऱ्यो, सबैले जनाउनै पऱ्यो कि हाम्रो चाहिँ अवस्था यो छ, अब दिस इज टाउन एरिया नै भन्छ नि, यो त प्रपर टाउनै पऱ्यो नि, आउटस्कर्ट्समै पऱ्यो नि त होइन, टाउन एरियामा पनि यो हालत छ हाम्रो चाहिँ, सम्झिनुहोस् अरू ठाउँतिर हेर्नुभयो भने तलदेखि तपाईँले फुटपाथ जहाँ बनाएको छ हेर्नुभयो भने आफ्नो आफ्नो घरको अगाडि त छोडिदिएको छ नि त, पर्सनल बाटो गाडी जाने बाटो छोडिदिएको छ उनीहरूले, तर हेर्नुहोस् न यो गाउने बाटो बन्द गरिदिएको छ, तैपनि बनाइदिन्छु त भन्नुभयो, यो होइन कि उनीहरूले गर्दिनँ भने बनाइदिन्छु भन्नुभएको छ, तर कहिलेदेखि नौ के हो भयो, एक महिना भइसक्यो, हामीलाई एकदमै दुःख भइसक्यो, एकदमै प्रब्लम भइसक्यो नि त, त्यसै कारणले चाहिँ यो सबै है यसलाई अब अल्टरनेटिभमा त्यहाँ के भयो कसो भयो त्यो होइन है, र हामीले भाइ क्या एस हामीले जुन चाहिँ यो नानीहरूले डिएमलाई एसडिओलाई को कोलाई कागज पत्र पिडब्ल्युडी कन्स्ट्रक्सन डिपार्टमेन्ट होइन म्युनिसिपालिटीलाई होइन देख्छन् वी आर पेइङ ट्याक्स, हामीले ट्याक्स दिएको छ होइन, त्यो ट्याक्सको आधारमा चाहिँ हामीलाई चाहिँ नाउ योलाई चाहिँ अब ग्रेड गराएर ठिक छ माथि अल्गो भयो होइन, डिपार्टमेन्टले जे पनि गर्नु सक्छ नि, ग्रेड गराएर यो सिडी चाहिँ यो फुटपाथ निर्माण गर्दाखेरि यहाँ जुन चाहिँ यो प्रोटेक्सन वाल लगाएको छ है, र क्षेत्रवासीहरूको गुनासो अनुसार यो प्रोटेक्सन वाल लगाउँदाखेरि यहाँनिर सिसा लगाएर चाहिँ यो प्रोटेक्सन वाल लगाइएको थियो, र पछि सिसा निकाल्दाखेरि यो प्रोटेक्सन वाल धेरै अग्लोमा निर्माण गरेको कारणले गर्दाखेरि जुन चाहिँ यो झोडाबाट बग्ने पानी अहिले मानिसहरूको घर घरमा पुगिरहेको छ है, र यस विषयमा क्षेत्रवासीले थुप्रैचोटि सम्बन्धित निकायहरूलाई यसबारेमा जानकारी गराउँदाखेरि पनि हालसम्म सम्बन्धित निकायबाट कुनै पनि पहल नभएको गुनासो अघि आएको छ। यस फुटपाथ निर्माण हुँदाखेरि कतिपय मानिसहरूको निजी घर जाने बाटो खुल्ला गरिदिएको छ, तर यहाँ वर्षौँदेखि यो जुन चाहिँ मार्गले चाहिँ यहाँको 70 धेरै मानिसहरूको लाई जोडिरहेको छ, त्यो मार्ग चाहिँ अचानक धेरै अग्लो वाल निर्माण गरेको कारणले गर्दाखेरि त्यो मार्गै मेटेर गएको कारणले गर्दाखेरि चाहिँ यहाँ एकदमै आश्चर्य जनक कुरा मानिसहरूले बताइरहेको छ, र यो चाहिँ सम्बन्धित विभागले कसरी गर्न सक्छ भन्ने पनि उहाँहरूको गुनासो छ, र क्षेत्रवासीहरूको भनाइअनुसार उनीहरूले यस विषयमा थुप्रैचोटि आवेदनहरू चाहिँ सम्बन्धित निकायमा बुझाइसकेको छ, तर पनि हालसम्म आश्वासन बाहेक अरू केही कुराहरू पाएको छैन। तपाईँहरूले यहाँ देख्नुभयो है, यहाँनिर जुन चाहिँ पिडब्ल्युडीले यो जुन चाहिँ फुटपाथ बनाएको छ, तर यो फुटपाथ निर्माण गर्दाखेरि यहाँको जुन चाहिँ क्षेत्रवासीहरूलाई जोड्ने एउटा जुन चाहिँ मार्ग थियो
त्यो मार्ग चाहिँ मेटिएको छ, जसले गर्दाखेरि चाहिँ मानिसहरूले धेरै समस्या भोगिरहेका छन्। प्रतिदिनै यहाँबाट धेरै विद्यार्थीहरू ओहोरदोहोर गर्ने गर्छ र तपाईँहरूले देख्नुभयो एउटा सिँढीको आधारमा उनीहरूले आफ्नो स्कुल गइरहेका छन् है। र यस्तो हुँदाखेरि कुनै पनि समय दुर्घटना हुने सक्ने सम्भावना देखेको छ। यसैले गर्दाखेरि सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यस फुटपाथ निर्माण गरिदियो भने धेरै मानिसहरूले राहत पाउने देखिन्छ। हवस् दर्शकबिन, यो थियो आजको कार्यक्रम। आगामी दिनहरूमा पनि यस्तै थुप्रै सरोकारको विषयहरू लिएर तपाईँको टिभी स्क्रिन अघि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।